नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको यो श्रृङ्खलामा पनि हामी एफएनसीसीआईको आसन्न निर्वाचनमा केन्द्रित हुन गइरहेका छौँ। विगत केही समयदेखि, विगत केही एपिसोडहरूदेखि हामीले विशेष रूपमा भन्नुपर्दाखेरि चाहिँ यति बेला एफएनसीसीआई नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा, किनभनेदेखि अर्थतन्त्रलाई गति दिनको लागि पनि निजी क्षेत्रको भूमिका अति आवश्यक रहन्छ। त्यसैको सिलसिलामा, त्यसैको सेरोफेरोमा आज हामी रहिरहेका छौँ, त्यसैको सेरोफेरोमा आज हामी कुराकानी गरिरहेका छौँ। र यसै सिलसिलामा यति बेला कुराकानी गर्नको लागि हामीसँग हाम्रो स्टुडियोमा एफएनसीसीआईको कार्य समिति सदस्य, एफएनसीसीआईको लागि के गर्न सकिन्छ त, अबको हाम्रो बाटो के हुनुपर्छ त लगायतका विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा हामीसँग एफएनसीसीआई कार्य समिति सदस्य, त्यस्तै गरेर कर तथा राजस्व समितिका सहसभापति सुनिल गोपाल श्रेष्ठ यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। यति बेला चाहिँ चुनावी चढारोमा एफएनसीसीआई रहिरहेको छ होइन। यो कार्यकाल सकिएको अवस्था छ। भवानी म्यामको कार्यकाल, अब शेखर गोल्छाको कार्यकाल छ। त्यस्तै गरेर दुईजना अध्यक्षको दावेदारको लागि चाहिँ यति बेला चुनावी मैदानमा हुनुहुन्छ। तपाईँहरूको आशा अपेक्षा उहाँहरूप्रति थुप्रै रहन्छ। त्यस्तै गरेर आम सर्वसाधारण र गभर्मेन्टले पनि यति बेला चाहिँ सम्पूर्ण राज्यले एफएनसीसीआईको निर्वाचनलाई नजिकबाट हेरिरहेको यो अवस्थामा आउने कार्यकाल कस्तो हुनुपर्छ? सबैभन्दा पहिला रोहनजी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने एफएनसीसीआईको यो चुनावलाई तपाईँले एकदम नजिकबाट, प्राइम टेलिभिजनले अझ त्यसमा पनि तपाईँले नजिकबाट जुन अहिले हेरिराख्नु भएको छ, विभिन्न अन्तर्वार्ताहरू लिइराख्नु भएको छ, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र आज एफएनसीसीआईको बारे र मेरो व्यक्तिगत विचारहरू केही व्यक्त गर्ने मौका दिनुभयो, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा एफएनसीसीआई आजको दिनमा हामीले जुन अहिले काम गरिरहेछौँ कार्य समिति सदस्यको हिसाबले, यो एक किसिमले बोनसको हिसाबमा मात्र हो। वास्तवमा चैत्र 28-29 गते पछाडि हाम्रो सदस्यको, कार्य समिति सदस्यको कार्यभार सकिसकेको थियो। तर यो विभिन्न कोभिडको कारणले गर्दा, विभिन्न असजिलो भएको कारणले गर्दा केही समय पछाडि लम्बिएको छ। डेफिनेटली एफएनसीसीआईलाई त्यसप्रति नेपाल सरकार र सबै उद्योगी व्यवसायहरू, आम जनताले त्यसमा निहालेर नजिकबाट केही आशाको रूपमा हेर्ने स्वाभाविक हो। हामी यो चुनावलाई पनि एक अवसरको रूपमा र हामीले विगत 3 वर्षसम्म गरेका कामहरू, त्यसमा के कमजोरी रहे र के गऱ्यौँ र के गरेनौँ भन्ने कुरा आफैलाई मूल्याङ्कन गर्ने पनि एउटा चुनावको रूपमा हामीले आफैलाई चाहिँ अलिकति मूल्याङ्कन गरौँ न त। यो कार्य समिति कस्तो रह्यो? भवानी म्यामको यो टेन्युरसम्म आइपुग्दाखेरि यो टेन्युरलाई निहाल्ने हो भनेदेखि चाहिँ तपाईँले अघि भन्नेकै शब्दलाई सापट्टि लिने हो भनेदेखि आफूलाई कसरी स्वमूल्याङ्कन चाहिँ कसरी गर्ने? वास्तवमा यसमा आफैले स्वमूल्याङ्कन गर्नुभन्दा जो उद्योगी व्यवसायहरू छन्, जो बजारका जो जनताहरू छन् र आफ्ना मेम्बर सदस्यहरू छन्, उहाँहरूले हामीलाई मूल्याङ्कन गर्ने हो कि यो कार्यकाल कस्तो किसिमबाट रह्यो। तर मेरो व्यक्तिगत हिसाबमा भन्ने हो भने, मेरो विचारमा प्राय म पर्सेन्टेजको हिसाबमा 80% भन्न त चाहन्न, र जति गर्नुपर्ने कामहरू गरेका थियौँ, तर केही पर्सेन्टेजहरू केही गर्न नसकिएको मेन कारण के हो भने विधान संशोधनले गर्दा, यो आवाज विधान संशोधनका विषयले गर्दा केही समय हाम्रो लस भएको हो। त्यस्ता समय लसहरू अब आगामी आउने कार्य समितिमा, आगामी आउने निर्वाचन सकेपछि आएका यो ग्रुप, यो हाम्रो टिममा त्यो समय लस हुँदैन। हामी सशक्त ढङ्गमा अगाडि बढ्छौँ र व्यवसाय हक हितको लागि हामी अगाडि बढ्छौँ भन्ने हामी पूर्ण विश्वासका साथ। यो चाहिँ खालि चुनावलाई चाहिँ चुनावसम्म मात्रै सीमित राख्ने भन्दा पनि समग्र रूपमा चाहिँ निजी क्षेत्रको उत्थानको लागि चाहिँ समय खर्चियोस् एफएनसीसीआईले भनेर चाहिँ आम सर्वसाधारणको अपेक्षा पनि त्यही रहेको छ। र निजी क्षेत्र जसले चाहिँ साँच्चै नै त्यो व्यक्ति जसले चाहिँ एन्टरप्रेनरको रूपमा आफूलाई उभ्याइरहेको छ, उनीहरूको अपेक्षा पनि यहाँसँग चाहिँ त्यही नै रहन्छ। यो चुकेको ठाउँ चाहिँ के छ? के गर्न बाँकी छ अझै निजी क्षेत्रको चाहिँ समग्र उत्थानको लागि? सरकारले गर्नुपर्ने कुराहरू त छन्, त्योदेखि बाहेक निजी क्षेत्र आफैले गर्नुपर्ने कुराहरू चाहिँ के छ? नेपाल सरकारसँग लबिङ गर्नेदेखि लिएर विभिन्न कामहरू नेपाल उद्योग वाणिज्य महासङ्घले पहिला पनि गर्दै नआएका होइनन्, गरेका थियौँ र गरेको छ। र कस्तो किसिमबाट रह्यो भने, जब आगो बल्छ तब आगो निभाउन जाने दमकलको हिसाबमा हामी काम गऱ्यौँ विगतका केही वर्षहरूमा। व्यवसायहरूलाई समस्या पर्यो,
देशलाई समस्या पर्यो या कुनै समस्या पर्दाखेरि आगो निभाउने किसिमले मात्र हामी अगाडि बढ्यौँ। तर अब आउने कार्य समितिले खालि आगो निभाउने मात्र होइन, हो त्यो आगो निभाउनु पनि जरुरी छ, त्यो काम गर्नु जरुरी छ, हामी गऱ्यौँ। तर अब आउने कार्य समितिमा तपाईँ आदरणीय शेखर गोल्छा उहाँ आफैमा विद्वान हुनुहुन्छ। अब उहाँले अब आउने 3 वर्षमा उहाँले भिजनका साथ एउटा खाका बनाउँदै हुनुहुन्छ। त्यो 3 वर्षमा हामीले गरेका कामले गर्दा यो देशमा 10 वर्षभित्रमा आर्थिक कायापलट गर्ने हिसाबले आर्थिक समृद्धिको लागि हामी के गर्नुपर्छ भनेर उहाँले एउटा खाका बनाउँदै हुनुहुन्छ। आफैमा विद्वान हुनुहुन्छ र अर्थशास्त्रीहरूलाई विद्वानहरूलाई अगाडि राखेर उहाँले बनाउने यो भिजनलाई सम्पूर्ण वस्तुगत सङ्घहरूसँग सल्लाह गरेर जिल्ला नगरहरूका विभिन्न अध्यक्षहरू जिल्ला नगर र तल्लो लेभलसम्म गएर उहाँले सल्लाह गरेर एउटा भिजन बनाउनुहुन्छ। त्यो भिजनलाई हामी पूर्ण रूपमा सहयोग गरेर र यो देशलाई एक किसिमको आर्थिक समृद्धिमा हामी पुर्याउने लक्ष्य लिएर हामी अगाडि मुलुकको आर्थिक समृद्धिको चाहिँ तपाईँले कुरा उठाउनु भयो। अब पछिल्लो समयलाई हेर्ने हो भनेदेखि यो कोभिड-19 को कारणले गर्दा यो लामो लकडाउन हुन त अब लकडाउन खुकुलो भयो अथवा चाहिँ लकडाउन अन्त्य भयो भनेर चाहिँ नेपाल सरकारले भनिरहेको छ। यद्यपि अब यत्रो हिजो मात्रै लकडाउन खुकुलो गरेकै दिन अन्त्य गरेकै दिन 2 जनाको चाहिँ मृत्यु भएको अवस्था रहेको छ। त्यो आफ्नो ठाउँमा होला। यसले अर्थतन्त्रमा पनि नकारात्मकता चाहिँ छाएको छ। थुप्रै चुनौतीहरू जिउका त्यौँ छन्, अझै चुनौतीमाथि चुनौती थपिएको अवस्था छ। यहाँहरूको मूल्याङ्कनमा चाहिँ अब आउने अर्थतन्त्रको बाटो, अब आउने निजी क्षेत्रको बाटो चाहिँ कस्तो हुन्छ, कसरी हेर्नुहुन्छ अबको बाटो? वास्तवमा कोभिडले यो देशलाई नेपाललाई मात्र होइन सारा विश्वलाई इफेक्ट पारेको छ। तर थ्याङ्क्स गड कि हाम्रो देशमा अरू देशहरूमा जति इफेक्ट पारेका छन् त्यति यो देशमा इफेक्ट पारेन। त्यसले गर्दा हामी अलिकति हौसला हाम्रो जागिएको छ। र तपाईँलाई भनौँ यो कोभिडभन्दा अगाडि जुन बजेट आयो, बजेटमा हामी केही निराशा भएका थियौँ। यो बजेटलाई, त्यो निराशा भएको बजेटलाई हाम्रो एफएनसीसीआईका अग्रजहरू हामी सबै मिलेर मौद्रिक नीतिमा केही एड्रेस हुनुपर्छ भन्ने हिसाबले हामी विभिन्न सुझाव र सल्लाहहरू र जिल्ला नगरदेखि सुझाव लिएर विभिन्न वस्तुगत सङ्घहरूका सल्लाहहरू लिएर सबै क्षेत्रलाई कभर हुने गरी मौद्रिक नीति आउनुपर्छ भन्ने हिसाबले हामी नेपाल राष्ट्र बैङ्कलाई अनुरोध गरे अनुसार केही हदसम्म हामीलाई चित्त बुझे अनुसार मौद्रिक नीति आएको छ। अब भविष्यका दिनहरूमा त्यसलाई कार्यान्वयन गर्नका साथसाथै उद्योगी व्यवसायहरू पनि कसरी जानुपर्छ हामी अध्ययन गरिरहेछौँ। भन्नाले अब अझै पनि थुप्रै चुनौतीहरू छ। त्यो चुनौतीहरूको बावजुदमा कसरी जाने भन्ने कुराहरू चाहिँ अझै त्यसमा चाहिँ क्लियर हुन बाँकी नै छ। यो पछिल्लो समयलाई हेर्ने हो भनेदेखि नि अब नेपालको चाहिँ अर्थतन्त्र उकास्नको लागि भनेर त्यस्तै गरेर चाहिँ अब यो नयाँ गभर्मेन्ट बनिसके पश्चात धेरै परिवर्तनहरू आउँछ भनेर भनिरहँदाखेरि र लगानीको वातावरणका कुराहरू गरिरहँदाखेरि चाहिँ त्यति त्यो लगानीको वातावरणको अपेक्षा जुन गरिएको छ नि त्यो पुरा नभएको हो कि अथवा चाहिँ त्यस्तो किसिमको वातावरण अझै पनि आउन नसकेको हो कि भनेर चाहिँ आम बुझाइरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ? लगानीको वातावरण बनाउनको लागि सबैभन्दा पहिला के हुनुपर्छ भने लगानी गर्ने लगानीकर्तालाई आफ्नो लगानीको सुनिश्चितता हुनुपर्छ। त्यो केही वर्ष अगाडि आफ्नो लगानीको सुनिश्चितता कहीँ नभएको हो कि भन्ने त्यो आभास उद्योगी व्यवसायलाई भएको छ। र त्यस्तै एफडिआईको हिसाबमा जो विदेशबाट लगानी गर्छन् उनीहरूलाई पनि आफ्नो लगानीको सुनिश्चितता हुनुपर्छ भन्ने डेफिनेटली त्यो फिलिङ हुन्छ। त्यो जति फिलिङ्स हामीले उहाँहरूलाई दिनुपर्ने हो, उद्योगी व्यवसायहरूलाई नेपाल सरकारले लगानीको सुनिश्चितताको प्रत्याभूति दिनुपर्ने हो, त्यो दिन नसकिएको कारणले नै यो लगानी वास्तवमा जति हुनुपर्ने हो त्यो लगानी अहिले नआएको हो। तपाईँ हेर्नुहोस्, उद्योगी व्यवसाय भनेको उनीहरूको धर्म नै के हुन्छ भने नाफा कमाउने हो। यो जब जसको धर्म नै नाफा कमाउने हो त्यसलाई नाफाखोरी भन्नु भएन। तपाईँ हेर्नुहोस्, अहिले जुन 20% भन्दा बढी नाफा खायो भने त्यसमा कालोबजारी ऐनले टच गर्छ। वास्तवमा त्यो 20% नाफामा आफ्नो फ्रेड चार्जदेखि लिएर विभिन्न खर्चहरू त्यसैमा गाभिएको हुन्छ। त्यसले गर्दाखेरि यो ओपन मार्केटमा त्यो अङ्कुश 20% को अङ्कुश लगाउनु पनि धेरै
नकारात्मक हिसाबले लगानीकर्ताहरूले सोचेका छन्। त्यसले गर्दाखेरि ओपन मार्केटमा उनीहरूले कमाओस्। नेपाल सरकार पनि के छ भने वास्तवमा भन्नुपर्दा नेपाल सरकार भनेको लगानी बिनाको 50% पार्टनर हो। कुनै पनि उद्योगिक व्यवसायको एउटा पार्टनर जरुर हुन्छ, त्यो नेपाल सरकार हो। किनभने नाफाको 25% इमानका साथ इन्कम ट्याक्स तिर्नुपर्छ। कुनै पनि माल बेच्छौँ 13% VAT तिर्छौँ, त्यस्तै अन्डशुल्क तिर्छौँ, विभिन्न किसिमका स्थानीय करहरू तिर्छौँ। त्यो सब करहरू जोड्दाखेरि एउटा उद्योगिक व्यवसायको बिना लगानीको पार्टनर नेपाल सरकार। त्यसकारण यस्तो अवस्थामा त्यो बिना लगानीको पार्टनरले पनि लगानी गर्ने आफ्नो पार्टनरलाई आफ्नो लगानीको सुनिश्चितता दिनु नेपाल सरकारको पनि धर्म हो। त्यो धर्म कहीँ चुकेको हो कि यो 2/3 चाहिँ सरकार आइसकेपछि अब मुलुकले चाहिँ एउटा गति लिन्छ, एउटा चाहिँ स्थायित्वको कामना कल्पना जुन गरिएको थियो त्यो चाहिँ निजी क्षेत्रले फिल गर्न पाएन है, महसुस गर्न पाएन। आजसम्म जति फिल गर्नुपर्ने हो त्यो फिल गर्न नपाएको हुनाले नै जति लगानी यहाँ भित्रिनु पर्ने हो त्यो भित्रिन नसकेको। त्यो कारणले गर्दा यहाँ रोजगारीमा पनि के हुन्छ, जति रोजगारी हामीले दिनुपर्ने हो त्यो दिन सकिएको छैन। आज कोभिडको समस्याले गर्दा विदेशमा गएका जो आफ्ना दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरू नेपालमा आउँदा हामीले सोचेका थियौँ कि 15-20 लाख यहाँ बेरोजगारी बढ्छ। अब त्यसलाई हामी स्वरोजगारमा कसरी ल्याउने, रोजगारी कसरी दिने, हामी उद्योगिक व्यवसायहरू पनि चिन्तित छौँ। त्यसका हामी साँच्चै नै चिन्तित छ उद्योगिक व्यवसाय, साँच्चै नै चिन्तित छ उद्योगिक व्यवसाय। त्यसमा म तपाईँलाई जोड्न चाहन्छु। म नेपाल उद्योग वाणिज्य महासङ्घमा मलाई गैर कर र स्थानीय कर हेर्ने मैले मौका पाएको थिएँ। गैर करमा अध्ययन गर्दै जाँदा मैले के देखेँ भने यदि यहाँ साँच्चै नै रोजगारी बढाउने हो भने भूमि बैङ्कको जरुरी छ भनेर आजभन्दा 3 वर्ष अगाडिदेखि प्रत्येक बजेटमा सुझाव पेश गऱ्यौँ। तर त्यो भूमि बैङ्क आजको यसपालिको बजेटले एड्रेस गर्यो। त्यो भूमि बैङ्क यदि सही तरिकाले लगाउने हो भने भूमि बैङ्क आफैमा 5-6 हजार त्यसको कर्मचारी प्रयोग हुन्छ भने त्यो भूमि बैङ्कले गर्दा कमसेकम 4-5 लाख नेपाली जनताले लाभान्वित हुन्छन्। कुन रूपमा? सही रूपमा लागू गर्यो भने यो भूमि बैङ्क फेरि कृषि बैङ्क र भूमि बैङ्क अलि फरक कुरा छ। तर यहाँ जनमानसमा के छ, भूमि बैङ्क एउटा नौलो चिज आयो। पहिला कृषि बैङ्कको कुरा आयो, त्यो कृषि बैङ्क त्यति सफल भएन। यो भूमि बैङ्क मानिसले त्यति बुझिएन र नेपाल सरकारले कस्तो किसिमबाट त्यसलाई इम्प्लिमेन्ट गर्छ त्यो हेर्न बाँकी छ। भूमि बैङ्क भन्नेको के हो भने नेपालमा पर्ती जग्गाहरू र ठुला नदीहरूले छोडेर छेउछेउमा जग्गाहरू तपाईँको अलिकति होइन, त्यो 10औँ 20औँ 30औँ हजार बिघा जग्गाहरू छन्। त्यो स्थानीय सरकारले त्यसलाई कभर गरेर व्यावसायिक खेतीमा प्रयोग गर्नु पर्यो, नम्बर 1। नम्बर 2 के छ भने हाम्रो देशभरि रहेका बाँझो जग्गाहरूलाई खेती योग्य बनाउनु पर्यो र सदुपयोग गर्नु पर्यो। तपाईँ हेर्नुहोस्, तपाईँको घरसँगै एउटा सानो 1 रोप्ने आधा रोप्ने केही जग्गा होला, त्यो जग्गा बाँझो रहेको होला। तपाईँले त्यो खेती गर्न या कुनै ग्यारेज बनाउन या सानो उद्योग गर्नको लागि त्यो जग्गा धनीलाई सोध्न गयो भने तपाईँलाई दिन आँट गर्दैन। कहीँ उसको सोचमा के हुन्छ, तपाईँले त्यो छोड्नु पर्दा छोड्दैन कि तपाईँले त्यो खाएर जान्छ कि भनेर उसले तपाईँलाई दिँदैन। त्यो जग्गा 10औँ वर्ष 20औँ वर्ष बाँझो रहेको हुन्छ। त्यो सबै बाँझो रहेको जग्गालाई सदुपयोग गर्नको लागि स्थानीय सरकारले भूमिका खेल्छ। तर त्यो सानोतिनो रूपमा चाहिँ टुक्रे जग्गाहरू बाँकी रहेकोले अर्थ के रहन्छ? किनभनेदेखि यति बेला त हामी त यो सबै जग्गालाई चाहिँ मर्ज गरेर एकीकृत रूपमा चाहिँ अगाडि बढाउनुपर्छ, एकीकृत कृषि परियोजनाहरू चाहिँ ल्याउनुपर्छ, योजनाहरू ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ कन्सेप्टबाट गइरहँदाखेरि त्यो सानोतिनो त्यो टुक्रे जग्गाहरूको अर्थ के रहन्छ र? म स्थानीय करबारे पनि एफएनसीसीआईमा हेर्ने गर्छु। सानो टुक्रा जग्गाहरू पनि, विभिन्न साना टुक्रा जग्गाहरू पनि तपाईँ काठमाडौँ मात्र नहेर्नुहोस्, काठमाडौँ बाहिर पनि छन्, धेरै छन्। तपाईँको होला, तपाईँको पनि नारायणघाट हेटौँडा या कहीँ जग्गा होला 1 बिघा 8 बिघा, त्यो पनि बाँझो रहेको हुन्छ। तर कसैलाई तपाईँले दिन सक्नुहुन्न। एउटा धनी व्यक्ति, एउटा सम्पन्न व्यक्ति बाँच्नको लागि त्यसको सेरोफेरो जनताहरू पनि
सक्षम हुनुपर्छ, खान पाएको हुनुपर्छ। नभए होइन भने त्यो धनी व्यक्ति बाँच्न गाह्रो हुन्छ, उसलाई पनि लुट्न जान्छ। त्यो बाँच्नको लागि पनि यहाँ भोकमरी हुनु भएन, रोजगारी हुनु पर्यो, सुकुम्बासी हुनु भएन। हजुर, त्यस्ता सबै जग्गाहरूलाई विभिन्न स्थानीय निकायहरूले त्यसलाई एकीकरण गरेर, जसरी तपाईँ फिक्स डिपोजिटमा तपाईँले 1 लाख रुपियाँ ब्याङ्कमा राख्न गए जस्तै, त्यो सानो टुक्रा भूमि मेरो यदि कहीँ छ भने त्यो म ब्याङ्कमा, स्थानीय भूमि ब्याङ्कमा म राख्न जान्छु। त्यो भूमि, त्यो राखेको ब्याङ्कमा राखेको ढिटोको बाबतमा मलाई त्यसको ब्याज दिन्छ। तपाईँ त्यही ब्याङ्कमा गएर त्यो भूमि लोन लिन गए जस्तै भूमि लोन लिन जाने हो। त्यो लामो कुरा छ, भन्नै जाँदा फेरि लामो, यसमा तपाईँको टाइम लस होला। यहाँ सुकुम्बासीहरू थुप्रै छन्। ती सुकुम्बासीहरूलाई पनि त्यस्ता बाँझो रहेका जग्गाहरू, व्यक्तिगतका जग्गाहरू नेपाल सरकारले प्रयोग गरेर उनीहरूलाई कमसेकम एउटा परिवारलाई 3 जनालाई खानको लागि, 4 जनाको खानको लागि 2 रोप्ने जग्गा भए काफी पुग्छ, राम्रोसँग काम गर्ने हो भने। ती बाँझो रहेका जग्गाहरू, व्यक्तिगत रहेका जग्गाहरू भूमि बैङ्कमा जुन म राख्न गएँ, त्यो जग्गा त्यस्ता व्यक्तिहरूलाई यदि दिलायो भने त्यो जग्गा पनि उर्वरा हुन्छ, त्यसबाट प्रतिफल पाउँछ, या सानो उद्योग राख्छ। अब ठुला प्लटहरू जो चाहिँ नदीले छोडेर गएका हजारौँ, लाखौँ, 10औँ हजार बिगाहरू छन्, त्यसमा व्यवसाय खेती गर्नको लागि जसले आँट गर्छ उनीहरूलाई मिलाएर दियो भने यो देशमा 3 खर्ब बराबरको। फेरि पनि त्यस्तै सार्वजनिक भूमिहरू चाहिँ कुनै एउटा भूमि माफियाको हातमा चाहिँ जान्छ कि भन्ने किसिमको चाहिँ चिन्ता पनि रहँदो रहेछ कि। किनभने खोला किनारका चाहिँ जग्गाहरूको जुन युटिलाइजेसनको तपाईँले कुरा गर्नुभयो, यदि त्यो चाहिँ प्रपरली युटिलाइज नभइदियो भनेदेखि त फेरि भयावह स्थिति चाहिँ निम्तिन सक्छ भन्ने पनि एउटा किसिमको चाहिँ विश्लेषण होला। यी कुराहरूलाई पनि म्याच गर्दै अथवा चाहिँ तौलिँदै बिचको बाटोहरू कुनै त्यस्तो पहिल्याउन सक्ने ठाउँ रहन्छ। म 4 वर्ष एभरेस्ट बैङ्कको डाइरेक्टरको रूपमा काम गरेँ। त्यसबाट पनि मैले त्यो हुँदाखेरि पनि मैले सोचेको थिएँ कि जसरी बैङ्कमा फिक्स डिपोजिटमा राख्न आउँछ त्यसरी भूमि फिक्स डिपोजिटको रूपमा कसरी राख्न सक्दैन। र जसरी सेन्ट्रल बैङ्कको हेड अफिस जस्तै छ, भूमि बैङ्कको पनि केन्द्रमा हेड अफिस हुनु पर्यो, सबै प्रदेशहरूमा प्रादेशिक अफिस हुनु पर्यो, सबै नगर, जिल्ला नगरहरूमा, सबै वडाहरूमा ब्रान्च हुनु पर्यो। त्यो ब्रान्चमा सबै नससहरू, वडा सदस्यहरू काम गर्नु पर्यो र सबै वडा सदस्यहरूले थाहा हुन्छ नि आफ्नो वडामा कस्ता जग्गाहरू बाँझो रहेका छन्, कुन नदीले कति छोडेर गएका छन्, उनीहरूले सब डाटा निकालेर स्टेप बाई स्टेप रिपोर्टिङ हेड अफिसमा दिनु। कता नि सर यो प्राइभेट सेक्टरकै नियतमाथि पो चाहिँ प्रश्न चिन्ह चाहिँ यति बेला लाग्ने किसिमको चाहिँ रवैया देखिँदो रहेछ कि। यो शङ्का गर्दाखेरि जुन बेला जसलाई शङ्का गरे पनि हुन्छ। शङ्का गर्ने जसको भन्छ नि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै यस्तो राम्रो प्रोजेक्टलाई काँडाको नजरमा हेर्ने हो भने, जसले राम्रो प्रोजेक्टहरू यो देशमा ल्याउँछ त्यसलाई सधैँ विरोधको रूपमा नै हेर्ने हो भने यो देश कहिले बन्छ? त्यसको लागि त केही नयाँ भिजन चाहियो। जसरी हाम्रो आदरणीय वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाज्यूले एउटा भिजन बनाउँदैछ। कति साथीहरूले भन्छ कस्तो किसिमको, मतलब अहिले त एक्सपोज उहाँले गर्नुहुन्न, जब भिजन उहाँले एउटा किताब बनाउनुहुन्छ त्यो हामी नयाँ जिटिएका कार्य समितिलाई, नयाँ पहिलो कार्य समितिमा उहाँले पेश गर्नुहुन्छ र सबैलाई अध्ययन गराउनुहुन्छ। त्यसबाट फेरि फिडब्याक लिनुहुन्छ, जिल्ला जिल्लाबाट फिडब्याक लिनुहुन्छ, त्यसरी एउटा कार्य दिशा उहाँले बनाउनुहुन्छ। अब यो भन्दै गर्दा पनि अपोनेन्ट पार्टीका हाम्रा मित्रहरूले यसलाई पनि काँडैको नजरले हेरिन्छ भने यो देश कहिले बन्छ? यो अपोनेन्ट पार्टी र आफ्नो पार्टी मात्रै भनेर भनिरहँदाखेरि पनि निजी क्षेत्रलाई नै हेर्ने नजरिया चाहिँ यति बेला समाजमा कस्तो बनिरहेको छ। अझ झन् पटक पटक रूपमा चाहिँ निजी क्षेत्र नै आफ्नो एजेन्डामा एक हुँदैन भनेदेखि उनीहरूबाट कसरी अपेक्षा गर्ने? तपाईँले भन्नुभयो नि फुलको संसारमा फुलै संसार, फुलको आँखामा, काँडाको आँखामा काँडै संसार। यदि फुल र त्यो सुवासै तपाईँहरूले दिन सक्नुभएको छैन भने तपाईँहरूलाई हेर्ने दृष्टिकोण त अभियसली त्यो चाहिँ यो त काँडै पो हो कि बिजाउनु पो आयो कि भनेर त हेरिन्छ। अब त्यो फुलको त्यो जुन बारी जस्तो त देखाउन त सकेको अवस्था त रहेको छैन।
वास्तवमा तपाईँले चुनावको कुरा गर्नुभयो, अपोनेन्ट पार्टी जुन भन्नुभयो नि, फुल र काँडाको हिसाबमा हामी दुईटा पक्ष गरेर हामी चुनावमा निर्वाचनमा जाँदाखेरि यो खालि नाटक मात्र हो, सर्टेन पिरियडको लागि मात्रै हो। आज चुनाव सकिन्छ, भोलि हामी हामी भोलिदेखि सबै एकजुट भएर यो देशको समृद्धिको लागि हामी अगाडि बढ्छौँ। हाम्रो एजेन्डा एउटै हुन्छ कि हामीले रोजगारी सिर्जना गर्छौँ, हामीले यो देशलाई आर्थिक समृद्धिको लागि, उद्योगी व्यवसायको हक हितको लागि हामी अगाडि बढ्छौँ। र यो उद्योगी व्यवसायको हक हितको मात्र कुरा गर्दाखेरि कहीँ बजारमा तपाईँले भन्नुभयो जस्तै कहीँ चाहिँ नि सपोर्ट गरेको छैन कि नेपाललाई या जनतालाई भन्ने तपाईँले जुन खोइ त के चाहिँ प्राप्त भयो त? भन्नुभयो। किनभने म विगतदेखि नै तपाईँलाई तपाईँहरूले चाहिँ एउटा नमुना तपाईँलाई निजी क्षेत्र र निजी क्षेत्र तपाईँहरू एक भएर जानु पनि हुन्छ होला, पछि चुनावपछि आफ्नो ठाउँमा रहला। तर के भनेदेखि जुन निजी क्षेत्रको चाहिँ समाजप्रतिको उत्तरदायित्व हुन्छ अथवा जुन निजी क्षेत्रको चाहिँ राज्यप्रतिको त्यसको जनताहरूप्रतिको चाहिँ उत्तरदायित्व हुन्छ त्यसलाई चाहिँ पुरा गर्न नसकेको हो कि अघि तपाईँले युज गर्नुभयो नि नाफाखोरी, खालि नाफामा मात्रै पो उनीहरू केन्द्रित भयो कि भनेर यो चाहिँ आम सर्वसाधारणको बुझाइ चाहिँ तपाईँहरूप्रति यही नै छ, निजी क्षेत्रप्रति यही नै छ। यसलाई त उखेलेर फाल्न सक्ने अवस्था रहन्छ। तपाईँ समाजप्रतिको उत्तरदायित्वको बारे जुन तपाईँले प्रश्न राख्नुभयो, तपाईँ हेर्नुहोस्, नेपाल सरकारले असार 25 गतेभित्र, 25 होइन 7 गतेभित्र हो कि एउटा डेट मलाई याद भएन, कर तिर्नको लागि एनाउन्स गर्यो। कोभिडको कारणले गर्दा उद्योगी व्यवसायहरूले कर तिर्ने पोजिसन पटक्कै थिएन र सर्वोच्चले शून्य समयलाई लिएर तुरन्तै कर तिर्नु नपर्ने भन्ने आदेश उसो त निजी क्षेत्रले त सकेसम्म करै तिर्न नपरोस् भन्ने पनि सोच राख्छ भनिन्छ। जनताले, समाजले त्यो सोचिन्छ। तर जुन नेपाल सरकारलाई साँच्चै नै समस्या भएको महसुस गरेर कहीँ नेपाल सरकार विफलै होला कि भन्ने आभास आएको हुँदा त्यो बेला सचिवज्यूको पनि सक्नेले कर तिर्नको लागि अनुरोध गरेको हुँदा आदरणीय शेखर गोल्छाले पनि जसले सकिन्छ उसले कर तिरिदिनु भनेर उहाँको ट्विट गर्नासाथ 41 अर्ब तुरुन्तै 10-15 दिनभित्र जम्मा भयो। के यो समाजलाई उद्योगिक व्यवसायीले सहयोग गरेको होइन? यसले गर्दा पनि के प्रमाणित भइसकेको छ भने अब भविष्यमा नेपाल सरकार र निजी क्षेत्र एकदम मिलेर अगाडि जानुपर्छ। एक आपसमा काँडाको आँखाले हेर्ने होइन, हामी फुलको आँखाले हेर्नुपर्छ। निजी क्षेत्रले नेपाल सरकारलाई सपोर्ट गर्नुपर्छ र नेपाल सरकारले पनि निजी क्षेत्रले भनेका आवाजहरू, जायज आवाजलाई, कुरालाई सपोर्ट गर्नुपर्छ भन्ने हामी यही बाटोमा हिँडेको छौँ। निजी क्षेत्रको अपेक्षा चाहिँ अब के रहन्छ सरकारबाट? हामी एक आपसमा मिलेर जाने। अब कुन बेला के समस्या आउँछ भन्न सकिँदैन। अब जुन मौद्रिक नीतिले हामीलाई पोजिटिभ जुन राहत दिएको छ, धेरै हदसम्म राहत दिएको छ, त्यस्तै अरू राहतहरू आउलान् र निजी क्षेत्रले पनि इमानका साथ आफूले तिर्नुपर्ने करहरू, राजस्वलाई, नेपाल सरकारलाई तिर्नुपर्ने राजस्वहरू हामी इमानका साथ तिर्नुपर्छ। त्यो इमान्दारिता निजी क्षेत्रले राखेको छ कि छैन? अहिलेसम्म अब संसारभरि हेर्नुहोस्, सबैले दुधले नुहाएको हुँदैन, कुनै न कुनै 1-8% होला। तर जहाँसम्म लाग्छ अहिले उद्योगिक व्यवसायहरूले आफ्नो इमान्दारिता निर्वाह गरेको छ। यदि सबैले 100% इमान्दारिता यदि निर्वाह नै गर्ने हो भने कर प्रशासन किन चाहियो, पुलिस किन चाहियो? त्यसकारण यिनीहरू युनिट चाहेको पनि कारण के हो भने केही प्रतिशत त होला नि, नेपाल सरकारमा पनि कर्मचारीहरू छैनन्, त्यसैले हतियार दुरुपयोग अनुसन्धान आयोग रह्यो। त्यस्तै मानिसहरूलाई बचाउनको लागि त्यस्तै चाहिँ करप्ट मानसिकता भएको, त्यस्तै करप्ट सेन्टिमेन्ट भएको चाहिँ एउटा जमातलाई बचाउनको लागि त फेरि एफएनसीसीआई नै अगाडि आउँछ, फेरि निजी क्षेत्रको हक अधिकारकै कुरा लिएर चाहिँ उनीहरू अगाडि आउँछ भन्ने किसिमको बुझाइ पनि छ। अलिकति सोचाइमा अलिकति फरक छ, बुझाइमा अलिकति फरक छ। म यहाँलाई के तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने यदि जो व्यक्ति एफएनसीसीआईमा कुनै कार्य समितिमा सदस्य होस् या कुनै समितिमा सदस्य भएर होस्, एक कार्यकाल कम्प्लिट भइसकेपछि उसलाई थाहा हुन्छ कि म के गर्दैछु र यो देशलाई के गर्नुपर्छ।
जसरी सत्सङ्ग भने जस्तै एफएनसिसिआई पनि एक किसिमको उद्योगिक व्यवसायको एउटा सत्सङ्ग हो। त्यो सत्सङ्गले हाम्रो दायित्व के हो, समाजप्रति हाम्रो के उत्तरदायित्व हुन्छ भन्ने कुरा त्यो सत्सङ्गले पनि बोध गर्छ। त्यसकारण समाजले एफएनसिसिआईले लाई हेर्ने दृष्टि अलिकति परिवर्तन गर्नुपर्छ। त्यसले गर्दा सत्सङ्गको हिसाबले अगाडि दिनुपर्छ भन्ने हिसाबले अगाडि बढ्छ। त्यो सत बोकेको मान्छेहरू छ त एफएनसिसिआई भित्र? मेरो विचारमा त 99.9% छन्। केही होला 0.1%मा केही अपवाद होलान्। तर हालिमुहाली त्यस्तै मान्छेको छ भनिन्छ फेरि? छैन त्यस्तो। बाहिर बजारमा जे छ, जे भित्र छ त्योभन्दा बढी प्रचार हुन्छ। नेगेटिभ किनभनेदेखि त्यही से गरिदिन्छ। सर्टेन अमाउन्टसम्म चाहिँ तपाईँले जुन त्यो सर्टेन पर्सेन्ट चाहिँ होला नकारात्मक सोच भएका भनेर पनि भन्नुभयो नि, होइन? त्यही सर्टेन पर्सेन्टको चाहिँ हालिमुहाली बढी हुन्छ, यस अर्थमा कि पावरसँग उनीहरू नै नजिक हुन्छ, पैसासँग उनीहरूसँग छेलो पैसा हुन्छ। त्यही कारणले गर्दाखेरि पनि सत्सङ्ग भनेर भन्नुभयो, त्यो चाहिँ सत्सङ्ग भन्दा पनि त्यसलाई चाहिँ अलिकति परिभाषा पो चेन्ज गर्ने हो कि भन्ने कुरा पनि। सायद मेरो शब्द नमिले होला, किनभने म शब्दको विज्ञ होइन, शब्द नमिले होला। तर बुझ्नुपर्नेले यो बुझ्नु पर्यो कि एफएनसिसिआई समाजप्रति पूर्ण रूपमा उत्तरदायित्व छ भन्ने मैले प्रस्तुत गर्न लाग्यो। इमान्दारिताका मान्छेहरूलाई एफएनसिसिआईको नेतृत्व चुनिन्छ भनेर भन्न सक्ने ठाउँ छ? यदि इमान्दारिता नभएका व्यक्तिहरू त्यहाँ भित्र गयो भने पनि यस्तो सत्सङ्ग बनिन्छ, त्यो इमान्दारिता बोकेर बाहिर आउँछ। अहिलेसम्मको हिस्ट्रीलाई हेर्ने हो भनेदेखि, यो रिसेन्ट पास्टलाई हेर्ने हो भनेदेखि त्यस्तो छ, त्यस्तो भएको छ, लाग्छ त्यस्तो भएको, नभएको कहीँ तपाईँले उदाहरण दिन सक्नुहुन्छ? सुनिन्छ नि त्यस्तो, भन्नुहोस्। खबरहरू आउँछ। मैले भने 0.1%मा कहीँ होला, 0.1%। यदि उदाहरणै राख्ने हो भने, मुखै खोलेर भन्ने हो भने त थुप्रै उदाहरणहरू अगाडि आउँछ नि। अब त्यो कुरालाई अहिले भन्ने कि नभन्ने, कोट्याउने कि नकोट्याउने, त्यो कुरा मेरो मनमा पनि छ, तपाईँको पनि मनमा, तपाईँको पनि दिमागमा यति बेला घुमिरहेको हुनुपर्छ। त्यसैले मैले भन्दै छु कि त्यही भएकोले यहाँ पुलिस प्रशासन चाहियो, केही पर्सेन्टेज भएकोले नै पुलिस प्रशासन चाहियो, केही प्रतिशत भएकोले नै आन्तरिक राजस्व कार्यालय चाहियो, त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान चाहियो, या विभिन्न राज्यको निकायले हेर्न सक्नु पर्यो त्यसलाई भन्ने कुरा नि। त्यो आफूभित्र भएको काँडा, अघि तपाईँले फुल र काँडाको प्रसङ्ग उठाउनु भयो नि, होइन? त्यो आफूभित्र भएको काँडालाई त निकालेर चाहिँ टिपेर फाल्ने ल्याकत त निजी क्षेत्र आफैले पनि त राख्नु पर्ला नि त। हेर्नुहोस्, अब यस्तो काँडा फाल्ने भनेको अधिकार निजी क्षेत्रमा हुँदैन। हामी विशुद्ध हामी के काम गर्छौँ भने हामी उद्योग सञ्चालन गर्छौँ, हामी व्यवसाय गर्छौँ, रोजगारी दिन्छौँ, नाफा कमाउँछौँ, हामी कर तिर्छौँ। यो देशको समृद्धिको लागि केही हामी जति सकिन्छ आफ्नो क्षमताले हामी सहयोग गर्छौँ। तर यो खराब जुन तपाईँले काँडा भन्नुभयो त्यो अधिकार त हामीमा छैन नि, त्यो अधिकार त नेपाल सरकार प्रशासनमा छ नि। त्यो हामीले प्रयोग गर्यो भने आफ्नो अधिकारभन्दा बाहिर गएको ठानिन्छ। त्यो अधिकार त हामी प्रयोग गर्नै हुँदैन। कारबाहीको दायरामा तपाईँहरूले ल्याउन सक्नुहुन्न होला, तर त्यसको लागि चाहिँ त्यसको रक्षाको लागि पनि त निजी क्षेत्र अगाडि आइदिनु भएन, एफएनसिसिआई लगायतका संस्थाहरू अगाडि आइदिनु भएन नि त। अब तपाईँले रक्षाको लागि अगाडि आउनु भएन, तपाईँले भन्नुभयो। त्यहाँनिर कस्तो कुरा आउँछ भनेदेखि, यदि कसैले गलत गरेको कुराहरू बाहिर आइदियो भनेदेखि चाहिँ त्यसमा निजी क्षेत्र नै फ्रन्ट लाइनमा आउँछ। उद्योगी व्यवसायको हक अधिकार छिन्यो, होइन? राज्यको आतङ्क बढ्यो, अख्तियारको चाहिँ अख्तियारी दिएका पदाधिकारीहरूको चाहिँ आतङ्क बढ्यो, यस्ता किसिमका चाहिँ कुराहरू फेरि त्यही भित्रैबाट आउँछ कि। अनि यसले चाहिँ कता कता कन्ट्राडिक्सन चाहिँ ल्याउँदो रहेछ। आखिर निजी क्षेत्रले साँच्चै नै इमान्दारितालाई चाहिँ पक्षपोषण गर्छ अथवा चाहिँ इमान्दारिताको रक्षा गर्छ त भनेर? तपाईँलाई एक दुईवटा म नमुना दिन्छु। आजभन्दा केही महिना अगाडि, सायद 1 वर्ष अगाडि होला, एकजना व्यवसायीलाई प्लास्टिकको चामल बेचबिखन गर्यो, प्लास्टिकको चामल बेच्यो भनेर उहाँलाई समातियो। तपाईँ जस्तै टिभीहरू आएर टिभीमै प्लास्टिकको चामल बेच्यो भनेर एकदम उहाँलाई यति प्रचार गरियो कि समाजमा उहाँको अनुहार देखाउन सक्ने पोजिसनै रहेन, एकदम बेइज्जत गरियो। तर अनुसन्धान गरेर सब डिटेल हेर्दाखेरि त्यो प्लास्टिकको चामल त रहेन। भन्दाखेरि यो समाजमा के भइरहेछ भने पहिला उद्योगिक व्यवसायलाई बेइज्जत गर्ने,
जति मानहानि गर्नुपर्छ गर्ने, भविष्यमा माथि आउनै नसक्ने गरी उहाँलाई ठिचार्ने, अनि पछि अनुसन्धान गर्ने। पहिला अनुसन्धान गरेर त्यो चामल प्लास्टिकको हो कि या त्यो चाहिँ नि जेन्युन चामल हो पहिला चेक गर्नु पर्दैन। त्यो चेक नगर्ने, पहिला मिडियाले गर्नसम्म गर्न उसलाई चाहिँ नि बेइज्जत गर्ने, अनि पछि अनुसन्धान गर्ने, के यो तरिका हो? मिडियाको कमजोरी, मिडियाको मात्र कमजोरी होइन, मिडियाले पुरा प्रशासनको कमजोरी हो। गलत कुराहरूलाई गलत र सही कुरालाई सही सबैको हामी सबै आफ्नो कमजोरी आफूले स्वीकार्नुपर्छ। हेर्नुहोस्, मैले कहीँ कर लुकाएको छ भने मैले स्वीकार्नुपर्छ, बाबु मैले कर लुकाएको हो, स्वीकार्नुपर्छ नि। आत्मआलोचना गर्नुपर्छ। नेपाल सरकारले पनि आत्मआलोचना गर्नुपर्छ, मिडियाले पनि आत्मआलोचना गर्नुपर्छ। यो समस्या अब त्यो चामल बेच्ने व्यक्ति अब अनुहारै देखाउन सक्दैन, उसको मेन्टल खराब भइसक्यो। त्यस्तै दुईचोटि भएको छ। अनि यहाँ उद्योगिक व्यवसायहरू कसरी अगाडि बढ्न सक्छ? मैले त्यसैले भनेको तपाईले त्यो रेफरेन्स दुईचोटि दिनुभयो, तर यदि यहाँबाट चाहिँ अरू कुराहरू निकाल्ने, उद्योगिक व्यवसायको गल्ती निकाल्नेहरू पनि थुप्रै आउँछ। अब जस्तै कि तपाईँको चाहिँ कालो बजारीदेखि लिएर सस्तो सामानलाई 10 रुपियाँमा आउने सामानलाई 100 रुपियाँ भनेर बेच्नेदेखि लिएर नक्कली सामानहरू राख्नेदेखि लिएर मिलावटदेखि लिएर हरेक कुरा त यहाँभित्र छ। त्यसको शुद्धाशुद्धिदेखि लिएर कतिको चाहिँ यो कुनै एउटा खानेको कुराकै प्रडक्ट राख्ने हो भनेदेखि यो प्रडक्ट कतिको जेन्युन छ छैन भनेर भन्ने कुरादेखि लिएर तपाईँको चाहिँ जुत्ताकै कुरा गर्ने हो भनेदेखि चाहिँ चाइनाबाट एउटा किसिमको जुत्ता ल्याएर अनि त्यसपछि यो चाहिँ नेपाली मार्केटमा चाहिँ हाम्रो नेपाली प्रडक्ट भने यस्ता त अनगिन्ती उदाहरण पो छ त सर। केही दिन अगाडि, केही वर्ष अगाडि यी होलान्। त्यसको लागि कारबाही नगरेको पनि होइन, कारबाही पनि भएको हो। त्यस्ता अनैतिक कामको लागि संरक्षण नेपाल उद्योग वाणिज्य महासङ्घले गर्दैन र गर्ने आफ्नो नीति पनि छैन। र मैले भने जस्तै अब लाखौँ व्यापारी व्यवसाय मध्ये 10, 20, 100, 50 त हुन्छ स्वाभाविक। यो देशमा मात्र होइन, तपाईँ विदेशमा अमेरिका जस्तो ठाउँमा जानुस्, युरोपमा जानुस्, त्यही नै के भन्न खोजेको भने त्यस्ता गलत तत्त्वहरूलाई चाहिँ एफएनसीसीआई को नेतृत्वले पनि चिन्न सक्नु पर्यो, त्यस्ता कुरालाई चाहिँ छुट्याउन सक्नु पर्यो। ठिक छ, कारबाहीको दायरामा उनीहरूको अधिकारभित्र पर्दैन होला, तर फलानो गलत छ भन्ने कुरामा त त्यो कुरालाई त होमा हो र त राख्दिनु पर्यो नि। यदि कोही चाहिँ गलत छ भनेदेखि यसलाई चाहिँ गलतै हो भनेर भन्न सक्ने ताकत चाहिँ एफएनसीसीआई नेतृत्व अथवा निजी क्षेत्रले त राख्नु पर्यो नि भन्न खोजेको। त्यसमा तपाईँप्रति मेरो सहमत छ, 100% सहमत छ। अब एफएनसीसीआई कै निर्वाचनमा अलिकति फेरि पनि छिरौँ। हुन त यो सबै कुरा चाहिँ निर्वाचनसँग जोडिन्छ, निर्वाचनको नेतृत्वको बाट अपेक्षा पनि यही नै रहन्छ। अब साँच्चै नै एफएनसीसीआई शुद्ध भएर अगाडि बढ्छ? त्यस्ता केही तत्त्वहरू, त्यस्ता केही विसङ्गतिहरूबाट माथि उठ्न सक्छ? यही विसङ्गति र केही खराब तत्त्वहरूलाई सुधार गर्नुपर्छ भनेर हामी यही अब आउने चुनावमा मेन एजेन्डा लिएर अगाडि आएका छौँ। जहाँसम्म लाग्छ जो भोट दिने आफ्ना सदस्यहरू छन् उहाँहरूले पनि मनन गरेर सायद चाहिँ भोट दिनुहुन्छ होला। र हाम्रो टिम यदि फुल टिम निर्वाचित भएको अवस्थामा नेपाल उद्योग वाणिज्य महासङ्घ पूर्ण रूपमा शुद्ध र सुदृढ भएर अगाडि आउनेछ भन्ने पूर्ण विश्वास छ। त्यो सफाइका लागि चाहिँ को देख्नुहुन्छ? कसले चाहिँ साँच्चै नै जेन्युनली साँच्चै नै सफा गर्न सक्ने ताकत राख्छ? मैले शेखर गोल्छालाई साथ दिने को? शेखर गोल्छालाई साथ दिने हामी नै हौँ। हामी जो उहाँको टिमबाट हामी उठेका छौँ, हामीले उहाँलाई सहयोग नगरे कसले सहयोग गर्छ? उहाँको भिजनलाई साकार पार्नुपर्छ। यो देशलाई यो 3 वर्षमा एउटा भिजन लिएर अगाडि आउनुपर्छ र यो 10 वर्षभित्र केही चेन्ज ल्याउनुपर्छ भनेर हामी अगाडि आएका छौँ। मलाई लाग्छ केही चेन्ज डेफिनेटली आउँछ। मिलेर जान सक्ने ठाउँ छ कि छैन अझै? मैले मिलेर जानको लागि मेरो व्यक्तिगत रूपमा भन्ने हो भने पूर्व अध्यक्षज्यूहरू र निवर्तमान अध्यक्षज्यू सबलाई भनेको थिएँ कि सकभर कमसेकम पदाधिकारीलाई मात्र भए पनि सहमतिमा ल्याउनु भएको भए कहीँ साथीहरूको बिचमा मतभिन्न नहुने थियो। तर सायद सकेन होला, त्यसकारण निर्वाचनको पद्धतिमा हामी जानु पर्यो। यो के कारणले गर्दाखेरि चाहिँ सहमति नहुने रहेछ? किनभने एजेन्डा लगभग उस्तै हुन्छ, निजी क्षेत्रको हक अधिकार, राज्यसम्मको चाहिँ एउटा पुलको काम, यस्तै कुराहरू हुन्छ।
अब मानिस भनेको अब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो भन्नुपर्ने जरुरत होइन। प्रत्येक मानिस आफ्नो भिजन, आफ्नो विचार, आफ्नो सोचमा अगाडि बढेको हुन्छ। सबैको सोच एउटै हो भने यो संसार चल्दैन। सबैको सोच फरक भएकोले नै यो चुनावमा जानुपर्ने हो। सबैको एजेन्डा एउटै हो। हाम्रो एजेन्डा यो देश विकास गर्नलाई होइन हो नि। तर तपाईँ पत्रकारितामा लाग्नुभयो, म उद्योगमा लागेँ। आफ्नो सोच हुन्छ, त्यो सोचले गर्दा हामी निर्वाचनमा गयौँ र पछि एउटै एजेन्डा भएको हुँदाखेरि आज बेलुका निर्वाचन सक्यो, भोलि हामी अँगालो हाल्छौँ, हामी एकजुट भएर काम गर्छौँ, यही व्यवसायिक हक हितको लागि र यही देश निर्माणको लागि। आशा त्यही गरौँ, निजी क्षेत्रमा आपसी फाटो भन्ने कुरा चाहिँ नआओस्। निजी क्षेत्र सदैव जनताको हकहितको लागि, त्यस्तै गरेर निजी क्षेत्रको उत्थानको लागि, समग्र रूपमा राष्ट्रको पुनरुत्थानको लागि चाहिँ एक भएर अगाडि बढ्दियोस्, यति छ नेपाली जनताको अपेक्षा। म पनि यही प्राइम टिभीबाट के भन्न चाहन्छु भने सारा जनमानसमा, सारा उद्योगी व्यवसायहरूलाई हामी जो एफएनसीसीआईमा दुई पक्ष भएर हामी निर्वाचनमा जाँदैछौँ, ती दुई पक्ष हाम्रा मित्रहरू, हामी फाटो आउँदैनौँ, निर्वाचनको लागि मात्र हो। निर्वाचनको भोलिपल्टदेखि हामी एउटै मिसन र एउटै भिजनमा हामी अगाडि बढ्छौँ। हामी कहिले पनि आफ्ना उद्देश्य, आफ्नो भिजनलाई, आफ्नो उसलाई छोडेर फरक बाटोमा हामी जाँदैनौँ। हजुर, हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। हाम्रो तर्फबाट यहाँलाई पनि धेरै धेरै शुभकामना। एफएनसीसीआईलाई पनि नयाँ नेतृत्वलाई सबल नेतृत्व चुन्ने सामर्थ्य राखोस्, त्यही नै छ अपेक्षा। मेरो केही कुरा बोल्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। प्राइम टिभीलाई धेरै धन्यवाद। हजुर, हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।